यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि बेल आइकन थिचिदिनु होला। हेलो गाइज, वेलकम टु आवर RhinoTech TV YouTube च्यानल। तपाईहरुलाई आज पनि हाम्रो च्यानलमा स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को बारेमा भने हाम्रो कोठामा सफ्ट बक्स लाइट बनाउन लागेको छु मैले। त्यो सफ्ट बक्स लाइट कसरी बनाउने आज तपाईहरुलाई भिडियोमा देखाउने छु। त्यसै भिडियो अन्तसम्म हेर्नु होला गाइज। लेट्स गो। हे गाइज, अब हामी लाइटको लागि हामीले त्यो बक्स तयार पार्ने छौं। त्यो बक्स तयार पार्नको लागि हामीसँग केही कार्टुनहरु छ अनि टेपहरु छ, कैंची छ, इन्ची टेप छ। ओके, त्यसपछि सुरुमा मैले यो अगाडिको लम्बाइ चाहिँ कति राख्ने छु भने 16 इन्च राख्छु अनि यो चाहिँ कति इन्च 4 इन्च राखेको छु अनि 4 इन्च राखेपछि हामीले यसरी काट्छौं। यहाँ त लगाइसकेको छु मैले, यसरी काटिसकेको छु। यसरी काटेपछि अब यही आधारमा हामी सबैलाई काट्नेछौँ। त्यसपछि काटौँ। ओके गाइज, हामीले 4टा काटी भइसकेका छौँ। अब यसमा के गर्नेछौँ भने गम लगाएर स्टिल पेपर टाँस्नेछौँ ताकि हामीले दिने यहाँ लाइट हाल्दाखेरि लाइट रिफ्लेक्सन होस्, उज्यालो राम्रोसँग जाओस् भनेर। त्यसो भए स्टिल पेपर हालिदिउँ। हे गाइज, हामीले सफ्ट बक्स लाइट बनाएर भइसकेका छौँ। अब त्यसको लागि स्ट्यान्ड बनाउने छौँ। स्ट्यान्ड पनि आफैले बनाउने DIY स्ट्यान्ड, डु इट योर सेल्फ स्ट्यान्ड बनाउँदैछु होइन। अब त्यो स्ट्यान्डको लागि हामीले पाइपहरू तयार पारेका छौँ। यो पाइप चाहिँ माथि लम्बाइको लागि यसरी ठाडो बस्छ। त्यसैले यो 3-3 फुटको छ। यो पाइप 3-3 फुटको अनि यो टी ट्रायङ्गल अनि एल ट्रायङ्गल एउटा अनि अर्को के भन्छ त्यसलाई, त्यो सोली जस्तो होइन, यो सोली जस्तो छ। अनि यो चाहिँ 8 इन्चको छ गाइज यो चाहिँ होइन। यो 8 इन्चको चाहिँ 6वटा अनि 4टा एल ट्रायङ्गल, 3टा टी ट्रायङ्गल अनि एउटा चाहिँ यो के भन्छ यसलाई, सोली जस्तो छैन। अब हामीले यो बनाउने छौँ। त्यसपछि बनाऊ। हे गाइज, अब हामी यसलाई जोड्नेछौँ। त्यसो भए सुरुमा चाहिँ यसरी जोडौँ। यसलाई बिचको भाग हो।
यो चाहिँ हाम्रो तलको भाग हो यसै गर्नको लागि यसले ओके यो हाम्रो तलको भाग अब यसलाई हामीले यसरी जोड्नेछौँ सुरुमा यसलाई जोडौँ यो पाइपले लामो बनाउने हो यसरी जोड्नेछौँ ओके हे गाइज हामीले यो सफ्ट बक्स लाइटको लागि चाहिँ स्ट्यान्ड पनि बनाइसकेका छौँ अब यो स्ट्यान्डमा चाहिँ लाइट हाल्नुपर्छ लाइट अब लाइट हालौँ सुरुमा मैले बनाएको सफ्ट बक्स लाइट चाहिँ यहाँ छ गाइज हाम्रो सुटिङको लागि अलिकति लाइट कम भएको होइन मैले यो बनाउनु परेको यसरी एकदम सस्तो मूल्यमा बनेछ त्यसो म यो हालेर हेर्छु कस्तो देखिन्छ दाम भएको छैन कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला गाइज मैले हेर्दा चाहिँ दाम देख्छु आफूले बनाएको हो कि जे होस् राम्रो छ होइन एकदम दाम देखिन्छ एकचोटि बालेर नि हेरौँ त ओके गाइज लाइटिङ दामी आएको छ होला है यही हो मैले बनाएको होइन ओके गाइज यो हाम्रो बनिसकेको छ अब यसमा हामीले एउटा पेपर हाल्नु बाँकी छ बेकिङ पेपर भन्छ त्यसलाई त्यो पेपर चाहिँ यसरी माथिबाट लगाइसकेपछि लाइटलाई अझ सफ्ट बनाउँछ जसले गर्दा अझै राम्रोसँग उज्यालो हुन्छ त्यसो भए त्यो हाल्नु है गाइज यो चाहिँ बेकिङ पेपर है त्यो पेपर चाहिँ हामी अब हाम्रो लाइटमा टाक्नेछौँ मिलाएर है गाइज अब हामी यो के पेपर बेकिङ पेपर टाकिन्छौँ त्यसपछि टाँसौँ हाम्रो लगभग रेडी भइसकेको छ अब हामी यसलाई यसमा हालेर हेरौँ गाइज हामी यहाँ यो बेकिङ पेपर हालेर रेडी भइसकेको छ अब यसलाई हामी फेरि जोडेर हेरौँ अनि बालौँ कस्तो हुन्छ ओके गाइज हाम्रो सफ्ट बक्स रेडी भइसकेको छ तपाईँहरूले यसरी भिडियो हेरेर बनाउन सक्नुहुन्छ हाम्रो भिडियो हेरेर यसरी एकदम सस्तो छ बजारतिर किन्यो भने महँगो पर्छ यसरी आफैले बनाए भने सस्तो पर्छ DIY सफ्ट बक्स गाइज अब आजको भिडियो यति नै यस्तै भिडियो लिएर फेरि आउनेछौँ त्यतिन्जेल बाइ एकछिन अहिले कोरोनाले धेरै मान्छेहरूको ज्यान गइरहेको छैन अनि हाम्रो नेपालमा पनि कोरोना आइसकेको छ त्यसैले तपाईँहरू आफू बसेको ठाउँमा सुरक्षित रहनुहोला सेफ रहनुहोला घरबाट कहीँ बाहिर ननिस्किनु होला त्यसैले घरबाट बाहिर निस्किने होइन बाइ यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिचिदिनु होला